धरानमा पानी ल्याएर वाहवाही कमाएका धरानका मेयर हर्क साम्पाङ यति बेला चर्च सम्बन्धी विवादको भुङ्रोमा परेका छन् धरानमा मन्दिरको सामुन्ने चर्च निर्माण गरिएपछि उब्जिएको विवादमा मेयर हर्क साम्पाङ तानिएका हुन् सामाजिक सञ्जाल फेसबुक ट्विटर लगायतमा मेयर साम्पाङलाई क्रिस्चियन भएको र अनुमति तथा नक्सा पास नगरी चर्च बनाउन दिएको भन्दै व्यापक आलोचना भइरहेको छ आलोचकहरू निरन्तर आफूमाथि खनिन थालेपछि उनले पनि फेसबुकमा धमाधम दम स्टाटसहरू लेखिरहेका छन् विवादित स्टाटस लेख्न खप्पी स्मियर साम्पाङले यो मामलामा आफ्नो पदीय मर्यादा र हैसियत भुसुक्कै बिर्सिएका है छन् हुन त उनी सामाजिक सञ्जालमा पदीय मर्यादाको ख्याल गर्ने नेता होइनन् यसअघि पनि फेसबुकका धेरै स्टाटसले उनलाई विवादमा ल्याएको छ के लेख्ने के नलेख्ने के बोल्ने के नबोल्ने उनी त्यसको ख्याल गर्दै गर्दैनन् त्यसैले उनका शुभेच्छुकहरू भन्ने गर्छन् हर्क साम्पाङ केही कारणले डुब्छन् भने उनी फेसबुक स्टाटसका कारणले डुब्छन् उनले फेसबुक चलाउन कम मात्रै गरे भने उनी सर्लकै सपन्छन् दिनमा दर्जनौँ स्टाटस लेख्ने झेउलो उनले नलिने हो भने उनी धेरैका लागि अनुकरणीय मेयर बन्न सक्छन् तर विडम्बना उनी सामाजिक सञ्जालबाट टाढा हुनै सक्दैनन् यति बेला मन्दिरका अघि चर्च निर्माण गर्न दिएको भन्दै उनको आलोचना भइरहँदा उनले सामाजिक सञ्जाल फेसबुकमा बिजुली गतिमा स्टाटसहरू लेखिरहेका छन् आफ्नो आलोचना भएपछि धर्मबारी उनले मर्यादा विपरीत विवादित अभिव्यक्ति दिएको आरोप उनीमाथि लागिरहेको छ निरन्तर टिका टिप्पणी र आरोपहरू आउन थालेपछि आफ्नो बचाउ गर्दै पदीय मर्यादा विपरीत जातीय र धार्मिक विषयमा टिप्पणी तथा अभिव्यक्ति उनले दिएका छन् उनले लेखेका छन् अतिवादीहरूले गर्दा हिन्दू धर्म सिद्धि नलागेको छ मलाई हिन्दूको विरुद्धमा बोल्न बाध्य नबनाउनु अहिलेसम्म सामाजिक सञ्जालमा हारेको रेकर्ड छैन है यो केटाको विचार चोङ्गे उनले यस्तै अर्को स्टाटस लेखेका छन् इसाई बढे भनेर भन्नुभन्दा पनि किन बढे भनेर कारण खोज्नु जातीय विभेद पालेर बस्ने कुन धर्म हो वर्ण व्यवस्था कुन धर्ममा छ समय सापेक्ष बदलिन नसके सकिने मेल आउँछ मेयर साम्पाङले लेखेका यी लगायतका स्टाटस अहिले आलोचनाको केन्द्रमा छन् मेयर साम्पाङले धर्मका विषयमा अनावश्यक टिका टिप्पणी गरेर धार्मिक द्वन्द निम्त्याउन खोजेको आरोप केहीले उनलाई लगाएका छन् पानी ल्याएर कमाएको ख्याति उनले आफ्ना विवादित स्टाटसले नै सिद्ध्याउन लागेको केहीको तर्क छ अब कुरा गरौँ आलोचना र विवादको मूल कारणको धरान ओडा नम्बर चौध स्थित विजयपुरमा गोपाल मन्दिरको सामुन्ने चर्च बनेको छ निजी जग्गामा बनेको उक्त चर्च निर्माण गर्न नक्सा पासको प्रक्रिया पुरा भएको छैन सुरुमा पार्टी प्यालेस बनाउने भनिएको र निर्माण सकेपछि चर्चको रूपमा प्रयोग भएको भन्दै विजयपुर क्षेत्र धार्मिक संरक्षण समन्वय समितिको आरोप छ यो विवाद चर्कन्दै गएपछि मेयर साम्पाङले दुवै पक्षलाई छलफलमा बोलाए पनि सहमति जुट्न सकेको थिएन लगत्तै मन्दिर पक्षले विवादित धर्मगुरु आचार्य श्रीनिवासलाई धहरान बोलाएको थियो आफैलाई गोली हान्न लगाएर पक्राउ समेत परिसकेका श्रीनिवासले चर्च भत्काउनु पर्ने अभिव्यक्ति दिए भने मेयर साम्पाङ क्रिस्चियन भएको आरोप लगाए उनको अभिव्यक्ति सामाजिक सञ्जालमा आएपछि मेयर साम्पाङ र उनका समर्थकहरू थप भड्किएका थिए यद्यपि मेयर साम्पाङले दुवै पक्षसँगको छलफलमा र श्रीनिवासको अभिव्यक्तिपछि पनि आफू धर्मको विषयमा नबोल्ने धारणा राख्दै आएका थिए उनले दुवै पक्षलाई मिल्न सुझाव दिँदै विवाद निरूपणको लागि अदालतमा जाने बाटो खुल्ला रहेको पनि बताएका थिए तर लेख्दा लेख्दै र बोल्दा बोल्दै उनले मर्यादाको सीमा नाग्ने खतरा बढ्दै ग उनले फेसबुकमा अर्को स्टाटस लेख्दै भने साह्रै धेरै न्यु खोजे अर्कै कुरा आउँछ है आदिमवासी मूलवासीहरूसँग न्यु नखोजेको राम्रो योभन्दा बढी बोलिन उनी यतिमा रोकिएनन् नमस्कार पनि हिन्दूको सम्बोधन भएकोले अबदेखि सेवा भन्नु त भन्दै अर्को स्टाटस लेख्न भ्याए गोपाल मन्दिर सामान्य चर्च बनेपछि असार तेस्रो साता हिन्दू धर्म र क्रिस्चियन धर्मका अगुवाहरूले मेयर साम्पाङलाई छुट्टा छुट्टै ध्यानाकर्षण पत्र बुझाउन पुगेका थिए विजयपुर क्षेत्र धार्मिक समन्वय समितिले ऐतिहासिक पौराणिक महत्त्वको विजयपुर क्षेत्रबाट उक्त चर्च स्थानान्तरण गराउन र भविष्यमा पनि कुनै चर्चहरू निर्माण हुन नदिन माग गरेको थियो मन्दिर सामुन्ने चर्च बन्दा भविष्यमा भारतमा जस्तै धार्मिक हिंसा हुने समितिको भनाइ थियो लगत्तै धरान क्रिस्चियन समाजले नेपाल धर्मनिरपेक्ष मुलुक भएको र संविधानले नै धार्मिक स्वतन्त्रताको हक दिएकाले चर्च बनाउन पाउने साथै मन्दिर नजिक हुँदैमा धार्मिक सद्भावमा खल नपुग्ने बताएको थियो इसाई समुदायका अगुवाहरूले सद्भाव भड्किन नदिन आफूहरू पूर्ण रूपमा प्रतिबद्ध रहेको र लिखित सहमति गर्न पनि तयार रहेको बताएका थिए तर मन्दिर पक्षका अगुवाहरूले चर्च स्थानान्तरण हुनुपर्ने मागमा अडान लिइरहेपछि सहमति हुन सकेको थिएन मेयर साम्पाङले धार्मिक विषय संवेदनशील भएकोले आफू नबोल्ने भन्दै मिल्न सुझाव दिएका थिए तर मेयर साम्पाङले मन्दिरकै अघि चर्च बनाउँदा समेत मौन स्वीकृति दिएको अन्य धार्मिक गुवाहरूको भनाइ छ त्यति मात्र नभई बिना स्वीकृति चर्च भवन बनाउँदा समेत त्यसमाथि एक्सन लिनुको साटो हिन्दू धर्म पक्षधरहरूको भावनामा ठेस पुग्ने गरी सामाजिक सञ्जालमा उनी पोखिएको आरोप छ धार्मिक विवाद उत्पन्न हुने गरी बोल्दिन भन्दा भन्दै उनले यो विषयमा धेरै बोले र लेखे बोल्दिन भन्दा भन्दै बोल्ने र लेख्ने उनको शैलीले यति बेला उनी आलोचित मात्रै हुँदा उनलाई त्यति धेरै फरक नपर्ला तर धार्मिक संवेदनशीलताको मामलामा समाज ध्रुवीकृत हुन नदिन भने उनी सतर्क र सचेत हुनै पर्छ सम्पूर्ण म धुस्रै र फुस्रै काम गरेर बेलुकी पख आइपुग्दाखेरि सामाजिक सञ्जालमा एकजना धर्मगुरु हुँ भन् ठान्ने व्यक्तिले चाहिँ नि आ... अनापसनाप बकिरहेको मैले सुने उसले मलाई मला आरो के आरोप लगाइराखेको थियो भने हर्क साम्पाङ चाहिँ क्रिस्चियनको दलाल हो यो त्यो भन्दै गरेको मैले सुने आ, त्यो फटाहा मान्छेले है त्यसरी बोल्नुभन्दा अगाडि के बुझ्नु पर्थ्यो भन्दाखेरि यो राष्ट्र भनेको अहिले होइन बहुजातीय बहुधार्मिक तपाईँको छैन धर्मनिरपेक्ष राष्ट्र पनि हो त्यसो भएको कारणले गर्दाखेरि अब यस्ता विषयहरूमा धर्मको विषयमा आ, मैले निर्णय गर्ने होइन है को कहाँ बस्ने को बस्ने कि नबस्ने भन्ने कुरामा यो धर्म सम्बन्धी यो अत्यन्तै मान्छेको भावना आस्थासँग जोडिएका विषयमा जनताको प्रतिनिधिले तपाईँको छैन निर्णय गर्न सक्दैन यो चिज है यो चिजलाई निर्णय गर्नुपर्छ न्यायालयले निर्णय गर्नुपर्छ किनभने न्यायालय नै संविधान र कानूनको अन्तिम व्याख्याता हो न्यायालयले जे निर्णय गर्छ त्यसैलाई चाहिँ नै होइन सबैजनाले मान्नुपर्ने हुन्छ त्यसो भएको कारणले गर्दाखेरि त्यो न्यायालयमा जानुहोस् त्यो विषयलाई लिएर चाहिँ नि अब यो नगरपालिकाले निर्णय गर्न सक्दैन भनेर मैले भनिदिएको हो त्यसो हुँदाखेरि चाहिँ मैले धर्मयुद्ध गर्न खोजे लगाएको कसरी मैले धर्मयुद्ध गर्न लगाएँ होइन म कसैको पक्षमा बोलेको छैन त्यहाँ न क्रिस्चियनको पक्षमा बोलेको छ न हिन्दूको पक्षमा बोलेको छ चा। उसको चाहना चाहिँ हिन्दूको पक्षमा बोल्दियो बोल्दै हुन्थ्यो भन्ने रहेछ म यो धर्मको विषयमा बोल्न चाहन्न जुन किसिमको चाहिँ यो कुराहरू चाहिँ यो संसारभरि धर्मको कारणले हुन्छ यो विषयमा म बोल्दिनँ तटस्थ रहन्छु है म आफू किराँती कुलमा जन्मेको मान्छे हुँ मा। त्यसो भएको कारणले गर्दाखेरि म किराँती चाहिने कुलको मान्छे भएको कारणले गर्दाखेरि म चाहिँ प्रकृति पूजक हुँ होइन म मेरो पितृलाई मान्दछु त्यो मेरो आफ्नो चाहिँ एउटा मौलिकता मेरो आफ्नो मेरो आफ्नो नैसर्गिक अधिकार हो तर यो कुन चाहिँ धर्म मान्ने कुन चाहिँ धर्म नमान्ने कसले के गर्ने भन्ने विषय चाहिँ मेरो चाहिँ विषय होइन म त सबैलाई मिलेर काम गर्नुपर्छ के क्रिस्चियन के हिन्दू के मुस्लिम के बुद्धिस्ट सबै मिलेर श्रम गरौँ है यो देशमा चाहिँ नि होइन माथि माटो चढाएर फुल फुलाउने ढुङ्गा माथि ढुङ्गै मात्रै भएकोमा पनि माटो चढाएर तपाईँको नि बिरुवा रोपेर उमार्ने फुलाउने फलाउने भन्ने अभियान त्यस्तो खालको चाहिँ नि सबैलाई हुने खालको एउटा साझा अभियान चलाउने मान्छेलाई यो त्यो भनेर चाहिँ नि त्यो फटाले होइन जुन किसिमको चाहिँ नि आक्षेपहरू लगाएको छ त्यसलाई चाहिँ जनसमुदायले मूल्याङ्कन गरिरहेकै छ यतिखेर है गरिरहेको छ धर्मयुद्ध त उसले गराउनु खोजिरहेको जस्तो मैले त्यहाँ देखेँ होइन सबै भेला भएर भत्काउनु पर्छ तोड्नुपर्छ फोड्नुपर्छ के भन्न खोजेको त्यसले मैले बुझेको त धर्म भनेको सबै एउटै हुन्छ ईश्वर एउटै हुन्छ चाहे त्यो चाहिँ नि होइन ईश्वर भनौँ अल्लाह भनौँ भगवान भनौँ होइन माङ भनौँ है, है। के के छन् चाहिँ नै आफ्नो किसिमले चाहिँ आफ्नो भनौँ न धार्मिक समुदायले धार्मिक समुदायले चाहिँ नै के कसरी के कसरी चाहिँ बुझेको छ सबै कुरा एउटै हो भन्ने मैले त बुझेको छु कुनै पनि धर्म सानो हुनुपर्छ कुनै पनि धर्म ठुलो हुनुपर्छ कुनै धर्मले कुनैलाई पेली नै हाल्नुपर्छ ठेली नै हाल्नुपर्छ कुनै मान्छे ठुलो हुनुपर्छ कुनै मान्छे सानो हुनुपर्छ भन्ने खालको मेरो बुझाइ छैन मेरो बुझाइ छ एक समान एक तमान होइन एक चाहिँ तपाईँको चाहिँ समान बुझाइ छ मेरो र त्यो खालको बुझाइ भएको मान्छेलाई चाहिँ जे पाते भनेर त्यो फटाले जुन भन्न खोजेको छ त्यसको चाहिँ नि पब्लिकले प्रतिवाद गरिराख्नै भएको छ म यो धर्मको विषयमा धर्मसँग जोडिएका आस्थाको विषयहरूमा म निर्णय गर्दिनँ है मैले नै सपोक निर्णय गर्ने भने अदालत किन चाहियो होइन जिल्ला अदालत किन चाहियो उच्च अदालत किन चाहियो सर्वोच्च अदालत किन चाहियो होइन त्यहाँ भएका स्वयौँ तपाईँको चाहिँ नि न्यायाधीशहरू किन चाहियो अनि त्यहाँ चाहिँ नि तपाईँको वकिलको चाहिँ नि काम के है सबै बस पैरावी नि त वकिलले गर्ने होला त्यहाँनिर होइन सबै कुरा मैले नै बहस पैरावी गर्ने मैले नै निर्णय गर्ने भने न्यायालय किन चाहियो त्यो देश उसैले भनिरहेछ त अर्को साम्पाङ त्यो एउटा सानो मान्छे सानो मान्छेले यत्रो ठुलो निर्णय गर्न सक्दैन होला मैले त्यही भन्नु उसले नै भनिरहेछ सानो मान्छेले होइन ठुल्ठुला न्यायाधीशहरूलाई न्याय गर्न दिनुहोस् यस्तो तपाईँको छिने विवाद के अरे भड्किने होइन विवादास्पद कुराहरूमा मलाई नतान्नुहोस् मलाई म त काम गर्ने मान्छे मलाई काम गर्न दिनुहोस् है कसको भगवान् ठुलो तेरो भगवान् ठुलो कि मेरो भगवान ठुलो तेरो आस्था ठुलो कि मेरो आस्था ठुलो तेरो धर्म राम्रो कि मेरो धर्म राम्रो भन्ने किसिमको कुराहरूमा मलाई नतान्नुहोस् है के थाहा त मैले पनि देखेर आएको छैन होइन स्वर्ग देखेर आएको छैन नर्क देखेर आएको छैन भगवान पनि देखेको छैन होइन मैले त अघि भनिसकेँ म त किराँती कुलको मान्छे मलाई मेरो पुर्खाले जे सिकायो त्यही कुरा मैले चाहिँ नि होइन गर्ने हो तर त्योमा पनि मैले चाहिँ काम गर्ने हो विशेष गरी आँखा चिङ गरेर गरिराख्नुभन्दा पनि म चाहिँ तपाईँको काम गरेर चाहिँ हुन्छ भन्ने मान्छे हो त्यो खालको मान्छे हो म त कर्ममा विश्वास गर्छु त्यसले गर्दाखेरि अब यी कुराहरूमा चाहिँ मलाई जे पाएँ त्यो नभन्नुहोला मित्र तपाईँले यो के अरे भिडियो पकाइ पनि हेर्नुहुन्छ होला है यस्तो चाहिँ नि एउटा ऊ जस्तो भरत फटाक कुरा नगर्नुहोस् सत्य तथ्य कुरा गर्नुहोस् फटाफटाक कुरा बोलेर हुँदैन तपाईँ आफै त्यस्तो हुनुहुन्छ भने तपाईँको शिष्य कस्तो होला त्यो भन्न चाहन्छु र को कहाँ बस्ने के बस्ने भन्ने कुरामा चाहिँ नि अब तपाईँको त्यत्रो ठुलो ऊ पनि मलाई चाहिँ लागेको छैन है होइन यो इलाका मेरो त्यो इलाका तेरो भन्ने चाहिँ यो चाहिँ तपाईँको अहिलेको जमानामा यो चाहिँ हुन्छ जस्तो मलाई लागेको छैन अब त्यो चाहिँ तपाईँले भन्नुभएको छ अब त्यहाँनिर यो चाहिँ यस्तो त्यस्तो भन्नुभएको छ अब यो कुराहरू तपाईँहरूले त्यसरी नलगेको राम्रो हुन्छ म सबैलाई त्यो भन्न चाहन्छु म सबै धर्मलाई समान दृष्टिले हेर्छु ईश्वर अल्लाह भगवान होइन माङ बुद्ध सबै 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 धर्म सबै भगवान सबै ईश्वर के के भन्ने अब ती सबै एउटै एउटै हो भन्छु म चाहिँ मान्ने तरिका मात्रै फरक नाम मात्रै फरक यसरी बुझ्नुपर्छ र बुझाइ अलिकति साँगुरो भयो मित्र तपाईँको बुझाइलाई सच्याउनुहोस् है नत्र तपाईँ जस्तो मान्छेबाट के सिक्ने तपाईँले सिक्ने अनुसार भन्दै हुनुहुन्छ त्यहाँ ढुङ्गा अहिले मै लगेर हानु तपाईँ आफै त्यस्तो हुँदो रहेछ तपाईँ जस्तो मान्छेको पछाडि लाग्ने मान्छेले के सिक्छ म त केही देखिनँ है धर्म कर्म भने बरु मसँग सिक्न आयो हुन्थ्यो भन्छु मलाई होइन दृष्टिकोण अलिक ठुल्ठुलो राख्नुपर्छ होइन मान्छेलाई आकर्षित गर्ने विकर्षित गर्ने होइन होइन धर्म जस्तो झन्सा विषयमा त मान्छेलाई एकै धेरै भावनात्मक हिसाबले जोड्नुपर्छ र तपाईँ त्यहाँनिर जे बोल्दै हुनुहुन्छ त्यो एउटा होइन तल्लो श्रेणीको राजनीति कर्मीले बोल्ने खालको भाषा मलाई चाहिँ लागेको थियो कि तपाईँ पनि कुनै पार्टीको झोला बोकेर हिँड्नु भएको छ कि त्यसो भने मेरो भन्नु केही पनि छैन त्यो ढुङ्गा हान्ने कुरा चाहिँ तपाईँले जुन गर्नुभयो त्यो अत्यन्तै अत्यन्तै खेदजनक छ है आपत्तिजनक छ मित्र सचाउनुहोस् आफू सचिनुहोस् धन्यवाद